सबैलाई नमस्कार। भिसा सम्बन्धी काममा विशेष रूपमा काम गर्ने प्रशासनिक कानुनी विशेषज्ञ सामेजीमा बोल्दैछु। आज म तपाईहरूलाई यो विषयबारे कुरा गर्न चाहन्छु। बसोबासको अनुमति छक्युरेका छोडो शोकखोको जन्डेको 30 दिन र 31 दिन बीच के फरक हुन्छ? कृपया बुझाइदिनुस् भन्ने प्रश्नको जवाफ अहिले विस्तारमा गर्नेछु। सबैभन्दा पहिले तपाईले बसोबास अवधि बेजाफेयरको रेनुअल वा चेन्ज गर्ने अनुरोध गर्नुभयो तर त्यो आवेदन अस्वीकृत भयो र पहिलेको बसोबास अवधि पनि सकिसक्यो भने त्यस अवस्थामा तपाईको पासपोर्टमा एउटा स्टिकर टाँसिन्छ जसमा स्ट्याटसको रूपमा छक्युरेका छोडो शोकखोको जन्डे लेखिएको हुन्छ। त्यो स्टिकरमा 30 दिन वा 31 दिन मध्ये कुन दिनसम्म भिसा मान्य छ भन्ने कुरा लेखिएको हुन्छ। त्यो सबैलाई माग्न पर्ने स्टिकर हो हैन र? हो, त्यही स्टिकर हो जुन हेर्दा पनि राम्रो नलाग्ने। अब फेरि मुख्य विषयतिर फर्कौं। आजको प्रश्नको निष्कर्षलाई अगाडि नै सजिलैसँग भन्ने हो भने यस्तो हुन्छ। 30 दिनको छक्युरेका छोडो शोकखोको जन्डे योको अर्थ के हुन्छ भने अब जापानमा बसिरहनु धेरै गाह्रो छ, कृपया चाँडै स्वदेश फर्कनुस् भन्ने सन्देश अत्यन्तै प्रबल रूपमा दिएको हुन्छ। त्यसकारण सामान्य रूपमा फेरि भिसा पुनः आवेदन अप्लाई गर्नु निकै कडा र कष्टसाध्य हुन्छ। धेरै केसमा एकचोटि आफ्नो देश फर्कनुपर्छ र त्यसपछिको सर्टिफिकेट अफ एलिजिबिलिटीबाट पुनः सुरु गर्ने जस्तो प्रक्रिया अपनाइन्छ। 31 दिनको छक्युरेका छोडो शोकखोको जन्डे यो चाहिँ यस्तो सिग्नल हो कि यदि आवश्यक शर्तहरू ठिकसँग मिलाइयो भने अझै पनि फेरि एकपटक जाँच गर्ने एक्जामिनेसन सम्भावना बाँकी छ। 31 दिनभित्र किन भिसा अस्वीकार भयो भन्ने कारणहरूलाई राम्रोसँग क्रमबद्ध गरेर कागजात तयार पार्नुभयो भने र त्यो आधारमा पुनः आवेदन गर्न सकियो भने आफ्नो पुनः आवेदन इमिग्रेसनले आधिकारिक रूपमा बुझेर प्रक्रिया सुरु गरेपछि जसलाई जापानी भाषामा छक्लोए खेखेन भनिने विशेष अवधि प्रयोग गर्ने सम्भावना हुन्छ र त्यस विशेष अवधिभर नतिजा नआएसम्म तपाईँ जापानमै कानुनी रूपमा बसिरहन सक्ने मौका पाउन सक्नुहुन्छ। यो छक्युरे खेखेनको बारेमा भने अर्को भिडियोमा विस्तृत रूपमा कुरा गर्नेछु। आजको लागि चाहिँ छोटकरीमा यति मात्रै सम्झौँ। बसोबास अवधि आधिकारिक रूपमा सकिएको पछि पनि सबैभन्दा धेरैमा करिब 2 महिनासम्म कानुनी रूपमा बस्न पाउने विशेष अवधि भन्ने बुझाइ हो। देखिनेमा त सिर्फ 1 दिनको फरक जस्तो लाग्छ तर अर्थमा चाहिँ धेरै ठूलो फरक पर्छ। 30 दिनको केसमा आधारभूत रूपमा स्वदेश फर्किने कुरा मुख्य विकल्प हुन्छ। 31 दिनको केसमा भने पुनः आवेदन गरेर फेरि एकचोटि मौका लिन सकिन्छ भन्ने आशा अझै बाँकी हुन्छ। यदि कुनै दिन तपाईको आफ्नै पासपोर्टमा यो छक्युरेका छोडो शोकखोको जन्डेको स्टिकर टाँसियो भने सबभन्दा पहिले 30 दिन लेखिएको छ कि 31 दिन लेखिएको छ भन्ने कुरा अनिवार्य रूपमा जाँच गर्नुहोस्। विशेष गरी 31 दिन लेखिएको भए धेरैजसो अवस्थामा समयसँग नै प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यसैले सकेसम्म चाँडो विशेषज्ञसँग परामर्श लिनु राम्रो हुन्छ। म भिसा सम्बन्धी विषयमा काम गर्ने प्रशासनिक कानुनी विशेषज्ञको रूपमा विदेशी नागरिकहरू र जापानका कम्पनीहरूका लागि उपयोगी जानकारीहरू निरन्तर रूपमा साझा गर्दै आइरहेको छु। यदि यस्तो जानकारी तपाईलाई सहायक लाग्यो भने कृपया फलो गर्नुहोस्। र यदि भिसा आवेदन वा प्रक्रिया सम्बन्धी सहयोग चाहिन्छ भने मिसिस वा फोन मार्फत निसङ्कोच सम्पर्क गर्नुहोस्।ビザ申請のことならシャーク